नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 146 पुग्यो। थप 634 जनामा संक्रमण पुष्टि। देशभर कोरोना कहर कायमै रहँदा डोल्पामा भने संक्रमण शून्य। अझै पीसीआर परीक्षण र सचेतना फैलाउने कार्य जारी। एक वर्षमा कर्णाली प्रदेशका 35 जना सुत्केरीको हेलिकप्टरबाट उद्धार। जोखिममा रहेका सुत्केरीलाई सहज। रुकुम पश्चिमको मुसिकोट र सल्ले जोड्ने झोलुङ्गे पुलको काम ठप्प। सुर्खेतमा प्रादेशिक इन्धन भण्डारण निर्माणको आयोजना पनि अघि बढ्न सकेन। मुगुको खाद्य संस्थानको गोदाम रित्तिएपछि सर्वसाधारण खाली हात घर फर्किन बाध्य। तत्काल खाद्यान्न झिकाउन माग। र नेपाल क्रिकेट संघका 23 पुरुष खेलाडी सहित 51 जनाको कोरोना बिमा। दोस्रो चरणमा महिला खेलाडीको पनि बिमा गरिने। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गइरहेको छ। पछिल्लो 24 घण्टामा ज्यान गुमाएका 9 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 146 पुगेको छ। नेपालमा थप 634 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो समय कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या बढी देखिएको छ। शनिबार कोरोना संक्रमणबाट 9 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरू उच्च रक्तचाप, मुटु, दम जस्ता रोगहरूबाट ग्रस्त थिए भने उच्च ज्वरो, टाउको दुखाइ, खोकी, श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको थियो। हालसम्म देशभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या कुल 146 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 634 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 12,519 जनाको पीसीआर परीक्षण गर्दा ती व्यक्तिहरूमा कोरोना संक्रमण देखिएको हो। हालसम्म देशभर कोरोना संक्रमितको कुल संख्या 31,117 पुगेको छ। सक्रिय संक्रमित संख्या 12,621 रहेको छ। शनिबार कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 136 रहेको छ। यो सँगै कुल डिस्चार्ज हुनेको संख्या 18,350 पुगेको छ। हाल देशभर क्वारेन्टाइनमा 11,658 जना रहेका छन्। देशभर स्वास्थ्यगत आइसोलेसनमा 8,705 जना रहेका छन् भने होम आइसोलेसनमा 3,900 रहेका छन्। प्रदेशगत विवरण अनुसार प्रदेश नम्बर 5 मा शनिबार थप 78 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेश 5 मा कुल कोरोना संक्रमित संख्या 5,507 रहेको छ। अहिलेसम्म कोरोनालाई जितेर घर फर्किनेको संख्या 4,377 पुगेको छ भने कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 18 रहेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा पनि पछिल्लो 24 घण्टामा 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल कोरोना संक्रमित संख्या 5,149 पुगेको छ। अहिलेसम्म कोरोनालाई जितेर घर फर्किनेको संख्या 4,374 पुगेको छ भने कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9 रहेको छ। यस्तै कर्णाली प्रदेशमा शनिबार 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार थपिएका सँगै कर्णाली प्रदेशमा कुल कोरोना संक्रमित संख्या 2,240 रहेको छ। शनिबार 24 जना डिस्चार्ज भएसँगै अहिलेसम्म कर्णाली प्रदेशमा कोरोना संक्रमणबाट निको भई घर फर्किनेको संख्या 1,969 रहेको छ। कर्णाली प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9 रहेको छ। अन्जु चौधरी, एनटिभी कोहलपुर। हिमाली जिल्ला डोल्पामा कोरोना संक्रमण शून्य देखिएको छ। एक साता अघि कोरोना परीक्षणका लागि स्वाब संकलन गरेर नेपालगञ्ज र सुर्खेत पठाइएका 280 जनाकै पीसीआर रिपोर्ट नेगेटिभ आएसँगै डोल्पा कोरोना संक्रमण मुक्त भएको हो। हिमाली जिल्ला डोल्पामा कोरोना संक्रमण शून्य देखिएको छ। एक साता अघि कोरोना परीक्षणका लागि स्वाब संकलन गरेर नेपालगञ्ज र सुर्खेत पठाइएका 280 जनाकै पीसीआर रिपोर्ट नेगेटिभ आएसँगै डोल्पा कोरोना संक्रमण मुक्त भएको हो। लकडाउन खुलेसँगै सहर बजारबाट भित्रिएका स्थानीय व्यापारी, कर्मचारी र छिमेकी जिल्ला रुकुम र जाजरकोटबाट ठूलो संख्यामा भित्रिएका कामदारका कारण डोल्पामा कोरोना संक्रमणको आशंका गरिएको थियो। ठूलो संख्यामा जिल्ला बाहिरबाट सर्वसाधारण भित्रिएपछि कोरोना संक्रमण समुदाय स्तरमा फैलिएको भन्दै जिल्लावासीले चिन्ता व्यक्त गरेका थिए।
देशभर कोरोना संक्रमण बढिरहेको अवस्थामा नागरिक स्तरमा सचेतना ल्याउन सकेकै कारण डोल्पामा कोरोना संक्रमण शून्य भएको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारको भनाइ छ। अहिलेको अवस्थामा भन्नुहुन्छ भने खासै संक्रमित चाहिँ छैन। त्यो हुनका पछाडि चाहिँ खास गरी 2-3वटा कुराहरू चाहिँ छन्। एउटा कुरा चाहिँ पहिलो कुरा चाहिँ जनताले चाहिँ त्यसलाई राम्रोसँग बुझेको छ। कोरोनाको विषयमा चाहिँ राम्रोसँग चाहिँ सचेतना फैलाउन सक्यौँ जस्तो लागेको छ। स्थानीय जनप्रतिनिधि मार्फत, सामाजिक अभियन्ता मार्फत, तपाईँहरू जस्तै चाहिँ मिडिया मार्फत चाहिँ यो विषयहरू चाहिँ तल्लो स्तरसम्म पुगेको छ र सुरक्षित हुने वातावरण पनि त्यसले बनायो। सदरमुकाम दुनैमा कोरोना संक्रमितका लागि 23 बेडको आइसोलेसन समेत तयार पारिएको सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी शर्माले जानकारी दिनुभयो। अझै पनि जिल्लाका अन्यत्र ठाउँमा पनि PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्ने तयारी भइरहेको जिल्ला प्रशासनले जनाएको छ। अहिले जिल्लाका 3 ठाउँमा क्वारेन्टाइन सुरु गरिएको छ भने 7 जना क्वारेन्टाइनमा राखिएको छ। डोल्पामा अहिलेसम्म 1500 जनाको PCR र 1465 जनाको RDT परीक्षण गरिएको जिल्ला प्रहरी कार्यालय डोल्पाले जनाएको छ। डोल्पामा यसअघि 4 जनामा कोरोना संक्रमण भएकोमा जगदुल्ला गाउँपालिकाका 1 जनाको मृत्युपछि संक्रमण पुष्टि भएको थियो भने अन्य 3 जना संक्रमित निको भएर घर फर्किसकेका छन्। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा। छिमेकी जिल्ला जुम्ला र दैलेखमा कोरोना संक्रमण बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय कालीकोटले जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। जिल्लाभर आजदेखि लागू हुने गरी निषेधाज्ञा भदौ 10 गते राति 12 बजेसम्म जारी रहने प्रमुख जिल्ला अधिकारी चन्द्रप्रसाद गैरेले जानकारी दिनुभयो। कालीकोटमा अहिलेसम्म 79 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। निषेधाज्ञा जारी भएको समयमा अत्यावश्यक बाहेक अन्य सेवाहरू पूर्ण रूपमा बन्द गरिएको प्रमुख जिल्ला अधिकारी गैरेको भनाइ छ। कर्णालीका सुर्खेत, दैलेख, मुगु र जुम्लामा कोरोना संक्रमित बढेपछि यस अघि नै निषेधाज्ञा जारी गरिसकिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण सम्पूर्ण क्षेत्र प्रभावित बनेको छ। विशेष गरी मजदुरी गरेर खाने व्यक्तिहरू झन प्रभावित बनेका छन्। यसै क्रममा संक्रमणबाट जोगिन सरकारले गरेको लकडाउनका कारण रिक्सा चालकको पेसामा कस्तो असर परिरहेको छ भनेर हामीले बाँके क्षेत्रमा केही रिक्सा चालकहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ आजको आवाजमा। दिनभरि श्रम गरेर साँझ एक छाक खाने हामी मजदुरहरूको लागि एकदमै गाह्रो भएको छ। बाँच्नको लागि लगभग गाह्रो भइरहेछ। यस्तो लाग्छ कि हामीलाई त अब जिन्दगी नै अब लकडाउन हुन्छ कि जस्तो पनि लागिरहेछ। यस्तो महसुस भइरहेछ। किनभने अब हामी यतातिर हामीले अब अटो चलाएनौँ भनेपछि साँझ के गरेर छाक टार्ने भन्ने भएको छ समस्या। अटो चलायो भने अब फेरि कोरोना मतलब संक्रमण फैलिन्छ कि भन्ने त्यतिकै डर छ। ऋण कर्जमा लियो स्थिति यस्तै छ। लकडाउनमा अब कहिले यता लगेर्छन्, कहिले उता लगेर्छन्। अब हामीले सहज रूपले चलाउन पाइन्न। कहिले काहीँ अब आएर आफ्नो केही तेल खर्च निकाल्नै जाने यस्तै छ हाम्रो स्थिति अहिले। त्यति देशको स्थिति अनुसार त हामीले चाहिँ जसो चल्नुपर्ने हुन्छ, तर पनि अब हाम्रो यो समय अनुसार अब कसरी अगाडि बढाउने हाम्रो यो जीवनयापन अब चलाउनु पर्ने हुन्छ होइन। त्यही भएर हामीले चाहिँ अब अटो नचलाइ नहुने स्थिति चाहिँ आइसकेको छ। अहिले चाहिँ लकडाउनले गर्दाखेरि हामीलाई धेरै गाह्रो भइरहेको छ र फेरि लकडाउन चाहिँ यो कोरोनाले गर्दाखेरि चलाउनु पनि पाइएन। मतलब 4 महिना हामीले चाहिँ त्यत्तिकै राखेर अहिले फेरि सुरुदेखि अहिले 1.5 महिना भयो निकालेर चलाउन सुरु गरेको। बिचबिचमा चलाइरहेका छौँ र बिचबिचमा चलाएर कहिले चलाउने कहिले नचलाउने गरेर घर खर्च चलाएका छौँ। र यो कोरोनाले गर्दाखेरि हामी कहीँ पनि चाहिँ भनौँ धेरै चाहिँ आफ्नो सुरक्षा गरेर हिँड्नु परिरहेको छ। यो लकडाउनले गर्दा धेरै मार छ सर्वसाधारण जनतालाई। जीविका आर्जन पालन गर्ने एकदमै गाह्रो छ। लकडाउन अब हुन त हो, रोगको लागि सबैले निर्भर गर्नको लागि लकडाउन गर्नु आवश्यकै हो, तर गरिबको लागि एकदमै मार छ। हामी पेसादार यो अटो रिक्सा चलाउनेलाई त अहिले अझै झन् मार छ। किनभने कि 6 महिना भइसक्यो चैतबाट अहिले भदौसम्म। विशेष गरी कोलपुरमा अब धेरै कोरोनाहरू देखिएको छ। त्यही भएर लकडाउन गर्नुपर्ने आवश्यकता पनि हो। एउटा कट्टाको घरेलीको मूल्य अटो किन्यो, अब के गर्ने? घरमा खाने छैन, कसरी किस्ता हाला भन्छ, किस्ता कसरी हाल्ने? अनि 4-5 महिना भइसक्यो कि हाम्रो किस्ता
मिलाउनुपर्छ कि हामीले अटो चलाउनु पाउनुपर्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिन विश्राम। See you every Saturday after 5 p.m. news only on NTV Kohalpur. विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशका 6 जिल्लाबाट एक वर्षमा 35 जना सुत्केरीको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। प्रदेशका हुम्ला, डोल्पा, कालीकोट, मुगु, जाजरकोट र सल्यानबाट हेलिकप्टरबाट उद्धार गरेर जिल्ला बाहिरका विभिन्न अस्पतालमा पुर्याइएको हो। यो सेवा उपलब्ध गराइएको छ। योभन्दा बढी डोल्पामा सबैभन्दा बढी 10 जनाको उद्धार गरिएको छ भने हुम्लामा 9 जना, जाजरकोटबाट 7 जनाको उद्धार भएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम र कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयले सुरु गरेको सेवा गत वर्षदेखि नै सुरु भएको हो। जिल्लामा सुविधा सम्पन्न अस्पतालहरू नहुँदा जोखिममा परेका सुत्केरी महिलाहरूको सरकारले हेलिकप्टरबाट उद्धार गरी विभिन्न अस्पतालमा पुर्याउने भएपछि महिलाहरूलाई सहज भएको कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा निर्देशनालयको फोकल पर्सन मान कुमारी गुरुङले बताउनु भयो। यो सेवालाई प्रभावकारी बनाउन कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षमा 50 लाख रुपियाँ छुट्याएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। बुटोलबाट कोहलपुर मेडिकल कलेज रेफर गरिएकी कोरोना संक्रमित गर्भवतीको सफल शल्यक्रिया गरिएको छ। शल्यक्रियाबाट निकालिएको शिशुको तौल 2.5 केजी रहेको र स्वास्थ्य अवस्था ठिक रहेको मेडिकल कलेजका उपनिर्देशक डाक्टर दिनेश श्रेष्ठले जानकारी दिनुभयो। शिशुको पनि कोरोना परीक्षण गर्ने अस्पतालले तयारी गरेको छ। बुटोल उपमहानगरपालिका 11 नहरपुरकी 28 वर्षीय गर्भवतीमा कोरोना संक्रमण देखिएपछि लुम्बिनी प्रादेशिक अस्पतालले भर्ना नलिएर कोहलपुर ल्याइएको थियो। आज स्त्री रोग विशेषज्ञ सहितको टोलीले बिहान सफल शल्यक्रिया गरेको अस्पतालले जनाएको छ। डाक्टर श्रेष्ठका अनुसार यस अघि पनि मेडिकल कलेज कोहलपुरमा 3 जना कोरोना संक्रमित गर्भवतीको सफल शल्यक्रिया गरिएको थियो। शहरी विकास तथा भवन डिभिजन विभागको संघीय आयोजना कार्यान्वयन इकाइ नेपालगञ्जले नेपालगञ्ज उपमहानगरपालिका 15 जमुनाहा गाउँमा हाइमास्ट लाइटको शिलान्यास गरेको छ। बाँके निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद तथा पूर्व शहरी विकास मन्त्री मोहम्मद इस्तेआख राईले जमुनाहा गाउँमा हाइमास्ट लाइटको शिलान्यास गर्नुभएको हो। हाइमास्ट जडान गर्न बजेट विनियोजन भएको बताउँदै सांसद राईले कोरोना संक्रमणका कारण काम गर्न गाह्रो भए पनि ठेक्काको म्याद 6 महिना थपेर काम सुरु गरिएको बताउनुभयो। मैले एउटा प्रतिबद्धता भनेको थिएँ, नेपालगञ्ज झिलिमिली हुन्छ। मैले मन्त्री हुँदा पनि गुणस्तरहीन कामलाई कुनै पनि हालतमा चाहिँ जिरो पुर्याउने भन्ने प्रतिबद्धता व्यक्त गरेका थिए। त्यो पुर्याउन पनि सकेका थियौँ। संघीय आयोजना कार्यान्वयन इकाइका निमित्त प्रमुख विजय केशर खनालले हरेक वडामा कम्तीमा एक वटा पर्ने गरी नेपालगञ्ज उपमहानगरपालिकामा 39 स्थानमा हाइमास्ट जडान भइरहेको बताउनु भयो। नेपालगञ्जमा 39 वटा र कोहलपुरमा 13 वटा जडानका लागि आयोजनाले 6,40,32,282 रुपियाँ बजेट विनियोजन गरी तीव्र गतिमा काम सुरु गरेको जनाएको छ। जिल्ला अस्पताल बजाङमा पहिलो पटक रक्त सञ्चार केन्द्र स्थापना भएको छ। रगत अभावका कारण दर्जनौं व्यक्तिहरूले ज्यान गुमाउनु परेको अवस्थामा रक्त सञ्चार केन्द्र स्थापना हुँदा बजाङवासी निकै खुसी भएका छन्। संघीय सरकारको पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 40,15,000 रुपियाँको लगानीमा रक्त सञ्चार केन्द्र स्थापना गरिएको जिल्ला अस्पताल बजाङले जनाएको छ। आफू खुसी दान गरिएको रगत 35 देखि 120 दिनसम्म रक्त सञ्चार केन्द्रमा राख्न सकिने जिल्ला अस्पताल बजाङका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्दीप ओखेडाले बताउनुभयो। जिल्ला अस्पतालमा आउने बिरामीले विगत झैं रगतको अभावमा ज्यान गुमाउनु पर्ने अवस्था अब नरहेको अस्पतालले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिन विश्राम।
Saturday after 5 p.m. news only on NTV Kohalpur. तपाईं एनटीभी कोहलपुर हेरिरहनु भएको छ। अब बाँकी समाचार। रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गा बजार र सल्ले जोड्ने गरी निर्माण कार्य थालिएको झोलुङ्गे पुलको काम रोकिएको छ। निर्माण कम्पनीले कडा चट्टानको समस्या देखाउँदै 2वटा ब्लक मात्र निर्माण गरेर बाँकी काम बन्द गरेपछि आयोजना अलपत्र परेको हो। बराहा टाकुराको टुनीखेलबाट सल्ले विमानस्थलसम्मको 251 मिटर लामो झोलुङ्गे पुलको काम 10 महिना अघिबाट निर्माण सुरु गरिएको थियो। पुल निर्माण गर्ने जिम्मा लिएको जेबी निर्माण सेवा कम्पनीले भने कडा चट्टानका कारण पुल निर्माणमा ढिलाइ हुने बताएको छ। सस्टेन्सन ब्रिज डिभिजन पुलचोकको 1 करोड 30 लाख लागतमा निर्माण भइरहेको झोलुङ्गे पुल चालु आर्थिक वर्षको माघ महिनाभित्र सम्पन्न गर्ने तयारी गरिएको थियो। कर्णालीमा नेपाल आयल निगमको प्रादेशिक इन्धन भण्डारण आयोजना निर्माण प्रक्रिया अघि बढ्न सकेको छैन। संघीय सरकारको नीति तथा कार्यक्रम र बजेटमा कर्णालीमा इन्धन भण्डारण गृह निर्माण गर्ने योजनाले प्राथमिकता पाए पनि उपयुक्त जग्गा अभावले 3 वर्षदेखि प्रक्रिया सुरु हुन नसकेको हो। निगमले गत वर्ष सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11 स्थित नेपाल ट्रस्टको नाममा रहेको 20 बिघा जग्गामा इन्धन भण्डारण गृह बनाउने योजना अघि सारेको भए पनि उपयुक्त नभएकाले विकल्पको खोजी भइरहेको निगमका प्रादेशिक कार्यालय प्रमुख दीपक घिमिरेले बताउनुभयो। उहाँले चौकुने गाउँपालिका साथ लालझाडी क्षेत्रको अध्ययनका लागि निगमले केन्द्रलाई आग्रह गरेको बताउनु भएको छ। सरकारले 3 वर्ष अघि सबै प्रदेशमा कम्तीमा 3 महिनासम्म पुग्ने इन्धन भण्डारण गृह निर्माण गर्ने नीति ल्याएको थियो। छैन भन्ने किसिमको अध्ययन अनुसन्धान गरी यदि उपयुक्त भएको खण्डमा उक्त स्थानमा डिपो स्थापना गर्दा प्रादेशिक स्वायत्तता समेत कायम हुने र इन्धन आपूर्तिमा चाहिँ सहजता भई प्रदेशको माग र आपूर्तिको चाहिँ सन्तुलन समेत कायम हुन टेवा पुग्ने देखिन्छ। 9 वर्षपछि मुगुमा खाद्य गोदाम रित्तिएको छ। लकडाउन भएसँगै अन्य ठाउँमा रहेका नागरिकहरू जिल्ला फर्किएपछि खाद्यान्नको माग समेत बढेको छ। स्थानीय उत्पादनले 6 महिनासम्म पनि धान्न नसक्ने मुगुको खाद्य संस्थानको गोदाम रित्तिएपछि मुगाली जनतालाई समस्या भएको छ। जिल्लाको सदरमुकाम गमगढी स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुगुको गोदाममा खाद्यान्न मौजदात न्यून भएपछि सर्वसाधारणहरू खाली हात घर फर्किन बाध्य भएका छन्। कोभिड-19 का कारण विश्व नै असहज परिस्थितिको मारमा परेका बेला लामो लकडाउनले सडक यातायात नियमित नभएकाले 9 वर्षपछि मुगुमा खाद्य गोदाम रित्तिएको छ। कठिन भूगोल प्रतिकूल मौसमका कारण स्थानीय उत्पादनले 6 महिना भन्दा बढी धान्न नसक्ने भएपछि मुगाली जनता आयातित खाद्यान्नमा परनिर्भर हुँदै आएका छन्। बजारको भन्दा खाद्य संस्थानको मूल्य केही सस्तो हुने भएकाले निम्न आय भएका सर्वसाधारणहरू संस्थानको खाद्य नै किन्ने गरेको बुझिन्छ। सडक पुगेर खाद्यान्न समस्या केही सहज भएपछि मुगालीले केही वर्ष यता राहत महसुस गरेका थिए। खाद्य गोदाम रित्तिएपछि चामल नपाएर रित्तो हात फर्किनु पर्दा परिवारको पेट कसरी भर्ने भन्ने स्थानीयवासीलाई पिरलो छ। त्यतिखेर खाद्य सधैँभरि लिने खाद्य पनि चामलको पनि रहेन छ। अब खाद्य नभएर हामीको हुँदैन नि रहेन छ। के गरिकन हामी बाइने। लामो लकडाउनले स्वदेश तथा विदेशमा भएका अधिकांश मानिसहरू घर फर्केकाले पनि खाद्यान्नको माग थप बढेको सर्वसाधारणहरूको तर्क छ। गत आर्थिक वर्षमा जिल्लाभरि करिब 1800 क्विन्टल खाद्यान्न मध्ये 3वटा डिपो र 2वटा बिक्री केन्द्रमा शून्य मौजदात रहेको छ भने गमगढी शाखामा आपतकालीन अवस्थाका लागि 500 क्विन्टल खाद्यान्न मौजदात राखिएको शाखा प्रमुख कर्णबहादुर रावल बताउनुहुन्छ। मान्छे लकडाउनको कारणले मान्छे चाहिँ त्रसित भएर पनि उनीहरू चाहिँ 1 बोरा लिने ठाउँमा 2 बोरा लिने त्यस्तो किसिमको चाहिँ मान्छेलाई खाद्यान्न यातायात बन्द हुँदा अनि खाद्यान्न हामी पाउँदैन कि भन्ने चाहिँ चिन्ताले उनीहरूले चाहिँ यहाँबाट अलिक बढी लिने गरे। तत्कालै खाद्यान्न आपूर्ति नगर्ने हो भने मुगुवासीले चर्को भोगमरीको सामना गर्नुपर्ने देखिएकाले सम्बन्धित निकायले यथाशीघ्र आपूर्ति गर्न सर्वसाधारणहरूले माग गरेका छन्। कविराज कार्की, एनटीभी कोहलपुर, कर्णाली प्रदेश, मुगु। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा ट्याङ्की सहितको हात धुने मेसिन व्यवस्था गरिएको छ। लायन्स क्लब अफ कोहलपुर सिटीको सहयोगमा हात धुने मेसिन राखिएपछि अस्पतालमा आउने बिरामीलाई हात धुन सहज भएको छ। गोल्डन एज अनलाइन प्रालीका निर्देशक जयसिंह केसीको 40,000 सहयोगमा लायन्स क्लब अफ कोहलपुर सिटीले शनिबार अस्पतालमा हात धुने मेसिन जडान गरेको हो। त्यस्तै लायन्स क्लब अफ कोहलपुर सिटीले बाँकीका प्रमुख जिल्ला अधिकारी मार्फत फेरि अस्पतालमा निर्माण हुँदै गरेको कोरोना विशेष अस्पतालका लागि 20,000 रुपियाँ रकम समेत सहयोग गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा कोरोना भाइरसबाट संक्रमित भएकाहरूको संख्या झण्डै 30 लाख पुगेको छ। कुल संक्रमितको संख्या 29,75,702 पुगेको हो। तीमध्ये 69,878 जना पछिल्लो 24 घण्टामा थपिएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले शनिबार जनाएको छ। यसैबीच अस्पतालमा उपचार भइरहेका भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको स्वास्थ्य अवस्था स्थिर रहेको छ। 84 वर्षीय नेता मुखर्जीलाई श्वास प्रश्वासमा समस्या भएपछि अगस्त 10 तारिकका दिन दिल्ली स्थित आर्मी रिसर्च तथा रिफरल अस्पतालमा भर्ना गरिएको हो। पूर्व राष्ट्रपति मुखर्जीको अवस्था जटिल भएकाले उहाँलाई भेन्टिलेटरमा राखेर उपचार गराइराखिएको छ। अब आर्थिक समाचार। बर्दिया जिल्लाका युवाहरू माछा पालन व्यवसाय गरेर मनज्ञ आम्दानी गरिरहेका छन्। बेरोजगार युवाहरूका लागि प्रेरणाका स्रोत बनेका उनीहरू अहिले दैनिक 2 लाख रुपियाँसम्मको माछा बिक्री गर्दै आएका छन्। यी पौरखी युवा हुन् नवराज। माछा पालन व्यवसायमा सफलता हासिल गरेका छन् नवराजले। अन्य बेरोजगार युवाहरूका लागि प्रेरणाको स्रोत बनेका छन्। माछासँगै पानीमै रमाउँछन् यी युवा। उनलाई माछा पालनमा परिवारको साथ र सहयोग पनि राम्रै छ। पहिला पहिला घर घरमा माछा पुर्याउँदै माछा खान सिकाउने नवराजले आफू जस्ता केही युवाहरूलाई माछामै व्यवसाय गर्न प्रेरित गरेका छन्। माछाको माग त अब धेरै छ। माछा चाहिँ अहिले पुर्याउन पनि त्यति सकिरहेको छैन। पहिलाभन्दा त ठिकै छ अहिले। अनि दैनिक अहिले 1.5-2 कुन्टल जान्छ, दोकानबाटै जान्छ। बिहान 4 बजे उठेर पोखरीमा पौडिन्छन् अनि माछा निकाल्छन्, बेच्छन् र माछालाई दाना खुवाउँछन्। यो उनको दैनिकी हो। 5 वर्षदेखि राज एकीकृत कृषि फर्म सञ्चालन गरी करिब 4 हेक्टर क्षेत्रफलमा बर्दियाको ठाकुर बाबा 5 वनवीरमा राजेन्द्र शर्मासँगको साझेदारीमा माछा पालन गरिरहेका छन्। माछाका लागि प्रख्यात बर्दियाको बडियातालपछि ठाकुर बाबाको बगनामा माछा पाइन्छ भन्ने प्रचार समेत गरेका छन् नवराजले। यहाँ माछा लिन बिहानै फर्ममा आइपुग्छन् व्यापारीहरू। नवराज माछा तौलन्छन् भने राजेन्द्र बिल काट्ने गर्दछन्। साझेदारी गरेका दुवैजना त्यत्तिकै मेहनती छन् भने एक अर्काप्रतिको विश्वास पनि उत्तिकै छ। यस फर्मबाट हाल करिब 2 लाखको माछा दैनिक बिक्री भइरहेको छ। दुवैजनाले वार्षिक करिब 25 देखि 30 लाख रुपियाँसम्म कमाउने गरेका छन्। 10 किलो माछा पुगाएर हाम्रो ठाउँ ठाउँमा जहाँ बिक्छ त्यहाँ पनि पुगाएको हो। अहिले चाहिँ एउटा बजार बनिसकेपछि अब चाहिँ माछा लिन चाहिँ यहीँ चाहिँ व्यापारीहरू आउने चाहिँ व्यवस्थासम्म भइसकेको छ। सरकारले कृषि लोनको अवधारणा ल्याए पनि वास्तविक किसानसँग उक्त कार्यक्रम पुग्न नसकेको नवराजको गुनासो छ। वास्तवमा कृषक गर्ने मान्छेले कृषि लोन पाएको छैन। प्रतिफलमा आधारित भएर अनुदानका कार्यक्रमहरू सञ्चालन गर्न कृषि क्षेत्रमा लागेका युवाहरूको माग छ। दिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया। सरकारले व्यावसायिक कृषिमा प्रोत्साहन गरे पनि कोरोना महामारीकै कारण उत्पादित कागतीले बजार नपाउँदा रूपन्देहीका किसान निराश बनेका छन्। महामारीका कारण होटल तथा रेस्टुरेन्ट व्यवसाय र बजार बन्द हुँदा किसानको बगैँचामा कागती बिक्न सकेका छैनन्, जसले गर्दा कागती बोटमै कुइएला र लगानी समेत खेर जाला कि भन्ने चिन्ता बढाएको छ। रूपन्देहीको सैना महिनाका किसान नरेन्द्र पाण्डेले व्यावसायिक कागती खेती गर्न थालेको 5 वर्ष भयो। 8 कट्ठा जग्गामा लगाएको कागती अहिले बगैँचामा हेर्दै रहर लाग्दो छ। स्थानीय जातलाई उन्नत जातसँग मिलाएर रोपेको करिब 30 क्विन्टल कागती टिप्न तयार भएको छ। तर कोरोना महामारीका कारण होटल तथा रेस्टुरेन्ट व्यवसाय र बजार बन्द हुँदा पाण्डेको बगैँचाबाट कागती बिक्न सकेको छैन, जसले गर्दा बोटमै कुइएला र लगानी समेत खेर जाला भन्ने चिन्ता छ। गत वर्ष यही बगैँचाबाट उहाँले करिब 1 लाख आम्दानी गर्नुभएको थियो। बुटवलका व्यवसायी बगैँचामै पुगेर कागती खरिद गरी लैजान्थे। तर अहिले बोटमा धेरै फलेकाले धान्न नसकेर भुइँमा लत्रिए पनि कागती किन्ने कोही छैन। उत्पादित वस्तुले बजार नपाउँदा र स्थानीय सरकार किसानका समस्या नबुझ्दा किसान झन मारमा परेको उहाँको गुनासो छ। राज्यले चाहिँ कृषकहरूलाई उनीहरू चाहिँ कृषकहरूलाई हामीले चाहिँ के सहयोग गर्यो भने उनीहरूको कृषिले अलि
अलि अग्रसर भएर अगाडि चाहिँ नि बढ्लान् किसानहरू भनेर किसानको मर्का बुझिदिनु पऱ्यो एउटा कुरा। जस्तै यही देख्नु भएको छ, मेरो फलको अवस्था यो छ। राज्यले चाहिँ सङ्कलन केन्द्र चाहिँ नि राखेको छैन, राज्यको चाहिँ नि उपस्थिति चाहिँ नि अब शून्य प्राय छ। किसानले व्यावसायिक खेती गरेर उत्पादन गरेको कागती बजार पाउन सकेको छैन। त्यसैले प्राविधिक सल्लाह र प्रोत्साहन दिँदै उत्पादन भएको वस्तुको बजारको ग्यारेन्टी गर्न तिनै तहका सरकार र त्यसमा पनि अझ बढी स्थानीय तहले सघाउनु आवश्यक देखिन्छ। केशव भण्डारी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5 बुटवल, रूपन्देही। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरुष क्रिकेट टिमका खेलाडीहरूको कोरोना बिमा गरेको छ। क्यानले खेलाडीहरूसँग कृतिपुर स्थित त्रिवी मैदानमा 16, मुलपानी क्रिकेट मैदानका 6 र क्यान अफिसमा कार्यरत 6 कर्मचारीको बिमा गरेको हो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा समेत वृद्धि हुँदै गएपछि क्यानले खेलाडी र कर्मचारीको बिमा गरेको क्यानका कोषाध्यक्ष रोशन सिंहले बताउनु भयो। पहिलो चरणमा 23 जना खेलाडी त्रिवी मैदान, मुलपानी मैदान र क्यान अफिसका कर्मचारी गरी कुल 51 जनाको कोरोना बिमा गरिएको छ। दोस्रो चरणमा महिला खेलाडीहरूको कोरोना बिमा गरिने क्यानले जनाएको छ। अब मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको छ। देशभर आंशिकदेखि सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर सामान्यतया बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 146 पुग्यो। थप 634 जनामा संक्रमण पुष्टि। देशभर कोरोना कहर कायमै रहँदा डोल्पामा भने संक्रमण शून्य। अझै पीसीआर परीक्षण र सचेतना फैलाउने कार्य जारी। 1 वर्षमा कर्णाली प्रदेशका 35 जना सुत्केरीको हेलिकप्टरबाट उद्धार। जोखिममा रहेका सुत्केरीलाई सहज। रुकुम पश्चिमको मुसीकोट र सल्ले जोड्ने झोलुङ्गे पुलको काम ठप्प। सुर्खेतमा प्रादेशिक इन्धन भण्डारण निर्माणको आयोजना पनि अघि बढ्न सकेन। मुगुको खाद्य संस्थानको गोदाम रित्तिएपछि सर्वसाधारण खाली हात घर फर्किन बाध्य। तत्काल खाद्यान्न झिकाउन माग। र नेपाल क्रिकेट संघका 23 पुरुष खेलाडी सहित 51 जनाको कोरोना बिमा। दोस्रो चरणमा महिला खेलाडीको पनि बिमा गरिने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।